नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आज म तपाईहरुलाई वेडिङ भिडियो एडिटिङमा कुन सफ्टवेयर प्रयोग गर्नु राम्रो हुन्छ र किन भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला है त। साथै भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। अब लागौ आजको विषयतर्फ। कुनै पनि प्रोफेसनल भिडियो एडिटिङ सफ्टवेयरको आफ्नै विशेषता हुन्छ। नेपालमा पनि धेरै प्रकारको सफ्टवेयरहरू प्रयोग गरेर भिडियो एडिटिङ गर्ने गरिन्छ। सबैभन्दा पहिला संसारभर प्रयोग गरिने प्रमुख भिडियो एडिटिङ सफ्टवेयरको बारेमा थोरै बुझौँ, त्यसपछि हामी वेडिङ भिडियो एडिटिङको लागि नेपालको परिप्रेक्ष्यमा कुन सफ्टवेयर उपयुक्त हुन्छ भन्ने बारे कुरा गरौँला। भिडियो एडिटिङका लागि चलन चल्तीमा रहेका प्रमुख सफ्टवेयरहरू यी हुन्। एडोब प्रिमियर प्रो। यो सफ्टवेयर एडोब कम्पनीले बनाएको सफ्टवेयर हो। यसलाई विशेष गरी फिल्म क्षेत्रमा प्रयोग गरिन्छ। यसबाट फिल्म, सर्ट फिल्म, डकुमेन्ट्री लगायतका भिडियोहरू तथा युट्युबका भिडियोहरू पनि एडिट गर्ने गरिन्छ। यो सफ्टवेयरलाई किन्नका लागि वार्षिक रूपमा पैसा तिर्नुपर्ने हुन्छ। नेपाल जस्तो ठाउँ जहाँ पेमेन्ट गेटवे छैन पैसा तिर्नका लागि, जसले गर्दा अवैधानिक सफ्टवेयरबाट काम गरिन्छ। यो सफ्टवेयरका नेपालमा धेरै प्रयोगकर्ता रहेका छन्। यो सफ्टवेयर चलाउनका लागि तपाईलाई राम्रो खालको कम्प्युटरको आवश्यकता पर्दछ, जुन धेरै लागतको हुन्छ। फिल्मोरा। फिल्मोराका प्रयोगकर्ताहरू पनि नेपालमा धेरै नै छन्। यो सफ्टवेयर विशेष गरी युट्युब ब्लग बनाउन यसको प्रयोग गर्ने गरिन्छ। यो सफ्टवेयरलाई सिकारू एडिटरले नेपालमा धेरै चलाउने गर्दछन्। यद्यपि यसमा व्यावसायिक काम गर्नेहरू पनि छन्। डाइभिन्सी रिजल्भ। यो सफ्टवेयर कलरिङको लागि उपयुक्त मानिन्छ। कलरिङकै लागि यो सफ्टवेयर चर्चित छ। यसमा जस्तो कलरिङ सायदै अरू सफ्टवेयरमा गर्न सकिन्छ, तर यसको इन्टरफेस केही जटिल भने अवश्य छ। तर खुसीको कुरा के छ भने यो सफ्टवेयरलाई आधिकारिक रूपमा नै फ्रीमा डाउनलोड गर्न सकिन्छ। अहिले केही युट्युबरहरू यो सफ्टवेयरमा आकर्षित हुँदै गइरहेका छन्। पिनाकल। यो सफ्टवेयर विवाहको भिडियोहरू एडिटिङ गर्नको लागि बढी प्रयोग गरिन्छ। साथै यसलाई एनालग भिडियो जस्तै VCR क्यासेटहरू क्याप्चर गर्नका लागि पनि प्रयोग गर्ने गरिन्छ, किनभने पिनाकलको भिडियो क्याप्चर कार्ड पाइन्छ। Edius नेपालका तराई क्षेत्र र भारतमा विवाहको भिडियो एडिटिङ गर्नको लागि प्रयोग गरिन्छ। यो सफ्टवेयरमा विवाहको भिडियो एडिटिङ सजिलैसँग गर्न सकिन्छ। अझ यसको लागि प्रोजेक्टहरू किन्न पाइन्छ, जसले गर्दा यदि तपाईलाई डिजाइन आउँदैन भने पनि सजिलैसँग विवाहको भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो सफ्टवेयर प्रिमियरको तुलनामा सामान्य कम्प्युटरमा पनि राम्रोसँग चल्न सक्छ। त्यसैले वेडिङ भिडियो एडिटिङमा Ediusलाई अत्यधिक रुचाइएको छ। फाइनल कट प्रो। यो सफ्टवेयर म्याक अपरेटिङ सिस्टमका लागि बनाइएको हो, अर्थात् विन्डोज अपरेटिङ सिस्टममा यो सफ्टवेयर चल्दैन। विदेशमा यो सफ्टवेयर धेरै नै रुचाइएको भए तापनि नेपाल जस्तो देशमा यो सफ्टवेयरको प्रयोगकर्ता अरू सफ्टवेयरको तुलनामा अति कम रहेका छन्। निष्कर्ष, कुनै पनि सफ्टवेयर आफैमा नराम्रा हुँदैनन्, तर हामीलाई चाहिएको के हो त्यो कुरामा हामी ढुक्क हुनुपर्छ। अर्थात् कुनै एउटा सफ्टवेयरबाट गरिने काम अर्को सफ्टवेयरबाट गर्नै नसकिने भन्ने हुँदैन। हो, केही कुरा वा टुलहरू सीमित भएकाले गाह्रो भने हुन सक्छ। त्यसैले सफ्टवेयर छान्दा तपाईँ केका लागि एडिटिङ गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यदि तपाईँ फिल्म, सर्ट फिल्म, म्युजिक भिडियो एडिट गर्दै हुनुहुन्छ र तपाईको कम्प्युटर राम्रो छ भने तपाईँ एडोब प्रिमियर प्रोतिर जान सक्नुहुन्छ। यदि तपाईँ युट्युब, टिकटकका लागि भिडियो बनाउँदै हुनुहुन्छ भने फिल्मोरा वा डाइभिन्सी रिजल्भतिर जान सक्नुहुन्छ। त्यस्तै गरी वेडिङ भिडियो एडिटिङ गर्न खोज्नु भएको हो भने पिनाकल वा Ediusतिर जान सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? यदि राम्रो लागेमा कमेन्ट गर्न नभुल्नुहोला है त। तपाईहरुको राम्रो प्रतिक्रियाहरू आएमा भिडियो एडिटिङ सम्बन्धी अझै नयाँ र राम्रा भिडियोहरू लिएर आउने छु। अहिलेलाई यति है त। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने
नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।